सामाजिक न्याय बिग्रिएको छ, विभेदीकरणको चाहिँ अत्यन्त चाहिँ कुरूप नमुना छ हाम्रो देशभित्र। जातीय, क्षेत्रीय, लिङ्गीय सबै खालका विभेदको अन्त्य अहिलेको संविधान, नयाँ संविधानको जरुरी शर्त हो। त्यस कारणले ती सबै विषयवस्तुहरू सम्बोधन गर्नुपर्छ, ताकि अब कोही एक जाति अर्को जातिबाट भेदभावको शिकार बन्न नपरोस्, एउटा क्षेत्र अर्को क्षेत्रको शिकार बन्न नपरोस्, र त्यसै गरी लिङ्गको आधारमा महिला र पुरुष बिचको भेदभाव, यी सबै साथसाथै वर्गीय विभेदको समेत अन्त्य गर्ने ढङ्गबाट कानुन त संविधान त ती सबैका अधिकारहरू सुनिश्चित गर्नुपर्छ, र त्यो संविधान सबैको बन्न पर्दछ। सबैको संविधान बन्न सक्यो भने त्यो सधैँको संविधान बन्छ। 21 शताब्दीको युगमा पनि हामी व्यक्ति व्यक्तिका बिचमा चाहिँ छुवाछुत गर्छौँ भने, अथवा मान्छे मान्छेको बिचमा विभेद गरिन्छ जातीयताको आधारमा भने, त्यो अत्यन्त चाहिँ कलङ्क हो, त्यो हाम्रो समाजको कलङ्क हो भन्छु म त। त्यस कारणले अब सबैले आफ्नो मानसिकतामा परिवर्तन गर्नु जरुरी छ। नयाँ सन्दर्भमा, लोकतन्त्र आइसकेको सन्दर्भमा अब झन् जनता अब रहती रहेनन्, नागरिक सर भएका छन्, र स्वाभिमानी जनता सबै जनता बराबर हुन् र सबै जातिहरू बराबर हुन् भन्ने खालको चाहिँ मानसिकता सबै बनाउनु जरुरी छ, र कानुनी रूपमा पनि राज्यले त्यस ढङ्गको कडाइका साथ लागू गर्नुपर्छ भन्ने लाग्दछ मलाई। हामी त हिजो जो जातीय छुवाछुतमा आधारित भयो त्यो समाजमा हामी सामाजिक कारवाहीहरू पनि गर्दै अगाडि बढ्यौँ, र अहिले पनि कानुनले कारवाही गर्नुपर्छ। मानिस एउटै हो, हामी सबैको बोल्ने, खाने, हिँड्ने सबैको एउटै छ, तैपनि मान्छेमा जो छुवाछुत, नीच र उच बनाएर जो विभाजन गरेको छ, यो विभाजनबाट नेपाली जनता विशेष गरी तल्लो जातिहरूलाई मुक्त गराउने अभियानमा त हामी सशक्त ढङ्गले लागिरहेछौँ। त्यस्तो खालको जो छुवाछुतमा आधारित जो उत्पीडनहरू भोगिराख्नु भएको छ, त्यो उत्पीडितहरूलाई मुक्ति दिलाउने कुरा र उत्पीडकहरूलाई कारवाही गर्दै जाने कुरा राज्यले गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, आज हामीले गत हप्ताको बाँकी अंश लिएर यहाँहरूका बिचमा हामी प्रस्तुत भएका छौँ। मेरो प्रश्न इन्स्पेक्टर साहब र सिडिओ साहबलाई छ। यही साल जेठ 2 गतेको कुरा हो, मेरो भान्जाको बिहे यही डोटीको पाकरी गाउँमा गयो। सो विवाहमा हामी पुग्ने बित्तिकै हामीमाथि दलितहरूले आक्रमण गरे, र सो आक्रमणबाट दलित का हामी सबै जन्तीहरू सबै घाइते भयौँ। सो लगायत ठुलामाथि नै एकदमै निर्मम व्यवहारहरू गरियो, र हाम्रा केही व्यक्तिहरूलाई, मेरै दाईलाई सख्त घाइते बनाइयो, र सो विवाहबाट हामी भागेर राति नै सिलगढी पुग्यौँ। सर उहाँ हुनुहुन्थ्यो, अनि उहाँले दोस्रो दिन हामीले उहाँलाई नै अहिले नै पक्राउ गरेर ल्याउनु पऱ्यो, भोलि चाहिँ भाग्न सक्छ भन्दाखेरि, दोस्रो दिन चाहिँ 2 बजे मुस्किलले जानुभयो। फेरि हामीले त्यहाँ गुहार गर्दाखेरि त्यस पछाडि उहाँलाई पक्रेर ल्याए, त्यस पछाडि हामीले किटानी मुद्दा दायर गऱ्यौँ त्यहाँ, त्यो पनि 2-3 दिनपछि मात्रै त्यहाँ दर्ता भयो। यस्तो ढिला सुस्ती किन भयो, र अदालतमा पनि दर्ता भइसकेको अहिले 6 महिना भइसक्यो, यसको सुनवाई भएको छैन, यसको कारण के होला? म उहाँ दुइटैजनालाई यो प्रश्न राख्न चाहन्छु। धन्यवाद जिज्ञासा राखिदिनु भएकोमा। यो केसको बारेमा मलाई राम्ररी थाहा छ, उहाँले भन्नुभयो म पनि हुनु के अरे यहाँ त्यहाँ थिएँ भनेर। गोपाल सुचिका त्यसमा पीडित हुनुभएको थियो, उहाँ कुटपिटमा पर्नु भएको थियो, म उहाँलाई राम्ररी चिन्दछु, र यो केस हुँदाका बखत म त्यहीँ थिएँ। यो कुरा दिपाइलबाट जन्ती आउने क्रममा पाँगरीमा घटेको घटना हो, यो 65/2/1 गते घटना हो क्या सायद। अनि त्यस पछाडि उहाँ राति घाइते अवस्थामै जिल्ला प्रहरी कार्यालयमा राति 2 बजेतिर अथवा कति बजेतिर उहाँ पुग्नु भएको त्यति बेला, अनि उहाँले केस जाँच फर्म के अरे घाउ जाँच केस फर्मको लागि उहाँलाई यो हाम्रो डिस्ट्रिक्ट हस्पिटल डोटीमा पठाएको, अनि उहाँ भोलि त्यो ब्यान्डेज गरेर जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा तल आउनुभएको। हिजोको घटना यस्तो यस्तो भयो, अनि यो अपराधी भनौँ न यो
गर्योले मलाई आक्रमण गर्यो तिनीहरूलाई पक्रिनु पर्यो भनेर उहाँले भन्नुभयो र उहाँले भनेपछि हामीले ल ठिक छ हामी जाउँ हामीले तिनलाई चिनेका छैनौँ तपाईँहरूको नि कोही एकजना जान सक्नु भने उहाँहरू भाइहरूमध्ये एकजनाले हुन्छ हामी देखाउँछौँ त्यो मान्छेलाई भनेर पनि जानुभयो अनि हामी पुलिस र उहाँहरूको सहयोगमा हामी त्यहाँ पुग्यौँ अनि टेकबहादुर बिष्ट भन्ने मान्छे मेन त्यसको लगायतका मान्छेहरू थिए टेकबहादुर बिष्ट भन्ने मान्छे फेला भयो र त्यसलाई हामीले उहाँहरूसँगै ल्याएकै हौँ र त्यहाँ पछाडि यो मुद्दा दर्ता भयो मुद्दा दर्ता भइसके पछाडि यो जातीय छुवाछुतको के अरे शीर्षकमा यो मुद्दा दर्ता भयो अनि कुटपिट थुप्रै भइसकेको थियो अनि उहाँलाई भने पनि अब यो कुटपिटबाट जाने कि उताबाट जाने हामीले उहाँसित सल्लाह गऱ्यौँ उहाँले पनि आफ्नो कानुनी सल्लाहकारहरूसित सल्लाह गर्नुभयो के हुँदा बेटर न उहाँले निर्कल गर्नुभयो होइन जाति छुवाछुतमा हामीले मुद्दा दर्ता गर्छौँ भनेर उहाँले भन्नुभयो अनि त्यही मुद्दा दर्ता भयो अनि अनुसन्धान भयो त्यही 22-25 दिन कति दिन उहाँ हाम्रो हिरासतमा बसेर हामीले अनुसन्धान गऱ्यौँ त्यहाँ पछाडि हामीले यो मुद्दा के अरे अदालत पठायौँ सरकारी वकिल मार्फत अनि यो अदालत गइसके पछाडि 15,000 धरोटीमा तारिकमा त्यो मान्छे अहिले छुटेको छ अनि अगाडि अदालत प्रक्रिया कहाँ पुगेको छ त्यो म भन्न सक्दिनँ त्यसमा कहीँ कतै उहाँहरूलाई हामीले सहयोग नगरेको पक्कै होइन यो अब उहाँहरूले अनुभव गर्नु पनि भएको होला मेरो प्रश्न छ महिला विकास अधिकारीलाई कुरा के हो भने एउटा लक्ष्मीनगर सरस्वती नगरमा दलित महिला बलात्कृत भएकी छन् यो वास्तविक घटना हो र यसमा ऊ महिला एकदमै बलात्कृत भएर पीडित भएर जिल्लाका प्रशासन आउनुभयो र विभिन्न दबाब र विभिन्न कारणले गर्दा ऊ महिलालाई त्यसै विन्दु मतको रूपमा त्यसरी मिलाइयो र महिला विकासले यसमा के हेरेको छ के वास्तवमा दलित महिला भएको कारणले गर्दा यसले होइन न्याय नपाउन सकेको हो कि र यसमा होइन विभिन्न मिलमा आउन सक्यो यो कुरालाई र ऊ महिला अहिले पीडित भएर आफ्नो घर छोडेर माइती घर बस्नु परेको छ यस्तो अवस्थामा दलित हाम्रो महिला विकासबाट कुनै पहल हुन सकेन यो प्रश्न मेरो महिला अधिकारीलाई छ कुरो के हो भने अहिले हाम्रो जुत्ता मैले भने जस्तै तपाईँको ह्यान्डमा हुन्छ भने दुई नम्बर क्षेत्रका या सातपरी होस् या घन्टेश्वर होस् या लक्ष्मीनगर होस् जुनसुकै ठाउँमा पनि महिलाहरू चाहिँ अभिहित हुनु परेको छ विभिन्न क्षेत्रबाट चाहिँ शोषित हुनु परेको छ उहाँ कि मात्र नभएर हुनुहुन्छ भने खप्पीवटा गाविसमा जो तपाईँको कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रमा डिल जस्ता महिला जो कि एकल महिला हुनुहुन्छ दलित महिला हुनुहुन्छ उहाँलाई त्यहाँका कुशासन भएका जनताहरूले चाहिँ घरबाट बहिष्कार गर्न खोजिरहेका छन् उहाँको चाहिँ घरलाई भत्काउन खोजिरहेका छन् उहाँलाई त्यहाँबाट निकाल्न खोजिरहेका छन् उहाँले एउटा खाने धारासँग उहाँलाई बन्दित गरिरहेका छन् भने तपाईँ त्यति बेलासम्म के हाल्नु भएको छ तपाईँका कर्मचारीहरूले के कि सिलगढीवाला हुन् नगरमा चाहिँ यो ऱ्याप केस बलात्कारी केसबाट एकदम हुनुभएको छ भन्ने कुरा मैले अहिले जानकारी पाएँ र त्यसमा चाहिँ म आफै के भएको रहेछ किनभने अहिलेसम्म जिल्ला प्रशासन कार्यालयमा पुग्यो तर महिला विकास कार्यालयमा त्यो आइपुगेको छैन हामी चाहिँ त्यसमा चाहिँ के भएको रहेछ त्यसको लागि कारवाही गराउनको लागि हामी अगाडि बढ्नेछौँ र अर्को चाहिँ कर्मचारीको हिसाबमा भन्नुभयो कर्मचारीको त के भने अब नेपाल सरकारको नियमअनुसार हामी कर्मचारी राख्दाखेरि लोकसेवाको नियमअनुसार जाँच दिन लगाएर गरेका हौँ त्यसमा लिखितमा आउनु भएको भएदेखि भनौँ न अलिकति जातको हिसाबले पनि उहाँहरूलाई प्रायोरिटी दिनलाई सजिलो हुन्थ्यो होला छजना कर्मचारी माग्दाखेरि चारजना मात्रै हाम्रो चाहिँ लिखितमा पास हुनुभयो अब छजना माग्दा चारजना पास हुनुभयो त्यसमा चाहिँ उहाँहरू चाहिँ आउन सक्नु भएन किन भन्दाखेरि सरकारले आरक्षण भनेर चाहिँ राखेको छ कि चाहिँ उहाँहरूलाई मात्रै चाहिँ गर्नु भनेर राखिदियो भने हुन्थ्यो त्यो चाहिँ छैन अरूसँग उहाँहरूले लेखाइमा गर्दाखेरि उहाँहरू आउन सक्नु भएन भएको छ जसले गर्दा एउटा आवाज उठाउने महिला अधिकार कर्मी भन्नुहुन्छ पन्छाउनु भएको छ तपाईँहरूले त्यसैले गर्दा तपाईँहरूले यो नाटक भन्नुभएको छ यसलाई मेरो स्वीकार्यता छैन अब तपाईँको स्वीकार्यता छ छैन त त्यसमा बोर्डै हुन्छ होइन हामीले मौखिक इन्टरभ्यूमा लिएर आएर आउने होइनौँ त्यो बोर्डमा लिखित उहाँहरूले दिएर तपाईँहरूले चाहिँ फेरि रि गरौँ भनेर पनि
हामी चाहिँ हेर्न सक्नुहुन्छ किनभने महिला विकास कार्यालयले एक्लैले मात्रै त्यो गरेको होइन बिडिओ साहबले भन्नुभयो कि भूमिहीन जो भूमिहीन छन् जस्तै बस्न नपाएका जो कि सामुदायिकबाट पीडित जो पछि हेराउला भन्ने जो बिडिओ साहबले प्रश्न गर्नुभएको छ त्यस कुराको एउटा खण्डन गर्दै म के भन्न चाहन्छु भने दसवटा घर परिवारलाई एउटा त्यो ठाउँबाट उठाएर हाम्रा दलितहरू एउटा बेरोजगारी र अशिक्षाको कारणले गर्दा पनि हामीलाई एक डेढ महिना पनि खानलाई धौधौ पर्ने हाम्रा दलितहरू यी दलितहरू अब कुन ठाउँमा गएर बस्ने होलान् यो मैले अहिले पनि प्रश्न गरे जस्तो लाग्छ नेपाल सरकारको अधीनमा रहेको सरकारी वन क्षेत्रभित्रको कसैले पनि अतिक्रमण गर्न पाउँदैन चाहे त्यो दलित होस् चाहे गैर दलित होस् पहिलो कुरा स्पष्ट हुनु पर्यो मैले यतिसम्म अनुरोध गर्ने खोजेको विषय के हो भने यदि 36 सालभन्दा पहिलेदेखि जुग जुगादेखि बस्दै आएका 11 परिवारहरू जुन 56 ठाउँमा बस्ने आउनु भएको छ उहाँहरूको सन्दर्भमा के गर्न सकिन्छ भनेर हामीले यहाँबाट जस्तो भनौँ सबै राजनीतिक दलहरू नागरिक समाज स्थानीय प्रशासन सबै बसेर केन्द्रमा एउटा चाहिने एउटा छुट्टै एउटा आयोग बन्न सुकुम्बासी जस्तै आयोग बन्नको लागि सिफारिस गरेर पठाइसकेपछि त्यहाँबाट केन्द्रबाट के भयो भने हुन्छ कि भन्ने सन्दर्भमा मैले त्यो कुरा उठाएको हो प्लस स्थानीय तहमा के गर्न सकिन्छ तर अब म एउटा प्रमुख जिल्ला अधिकारीको नाताले सरकारी वन क्षेत्रमा बसेर तपाईँ बस्नुहोस् भनेर भन्न सक्ने अधिकार त ममा नि छैन 36 साल बसोबास गर्दै आएका दलित समुदायहरूलाई त्यहाँबाट बास उठ्दैन भन्ने आश्वासन यहाँ दिन सक्नुहुन्छ अहिले अहिले तत्काल त्यसको चाहिने यथार्थ सूचना मैले चाहिँ डिटेल पाइसकेका छैन जे जति अहिले उहाँले प्रश्न सोधेको आधारमा मात्रै भन्दाखेरि मैले अहिले हुन्छ पनि भन्न सक्ने अवस्था छैन र हुन्न पनि भन्न सक्ने अवस्था छैन तर निश्चित रूपमा यस सम्बन्धमा हामी एकपटक चाहिने गम्भीर रूपमा यसबारेमा हामी सोध्नेछौँ यहाँको सकारात्मक भूमिका रहनेछ मेरो अत्यन्त सकारात्मक भूमिका रहन्छ अहिले नयाँ नेपालको कुरा आइरहेको छ समावेशीका कुरा आइरहेको छ तर पनि डोटी जिल्लामा कुनै पनि सङ्घ संस्थामा र कुनै पनि सरकारी कार्यालयहरूमा दलित महिलाको उपस्थिति एकदमै न्यूनो छ मैले दुई चोटि महिला विकासमा खुलेको कार्यक्रममा मैले चाहिँ एप्लिकेसन दिएको थिएँ म योग्य थिएन भन्न म सक्दिनँ है म भन्दा एकदम कम बोल्न सक्ने र कम तपाईँको एजुकेसन भएको महिलाहरू त्यहाँ आउनुभएको छ बाहिर जिल्लाबाट आउनुभएको छ कि डोटी जिल्लामा महिलाहरू हुनुहुन्न र बाहिर जिल्लाबाट किन नियुक्ति गर्नुभयो तपाईँले नियुक्ति गरेका महिलाहरूले अहिले अर्को ठाउँमा अपर्च्युनिटी पाउनुभयो र अर्को ठाउँमा जानुभयो आखिर त्यो सिट खाली रह्यो भएपछि त्यो ठाउँमा दलित महिला भएको भए एउटा रोजगारी पाउँथ्यो उसले आफ्नो व्यक्तित्व विकास गर्थ्यो नि त महिला विकास कार्यालय एउटा मात्रै होइन तपाईँ आफैले पनि भनिसक्नुभयो हामीले चाहिँ जस्तो चाहिँ यो र ऊ भनेर हामीले चाहिँ लिएका छैनौँ लिनलाई किनभने पहिलोचोटि खुल्दाखेरि चाहिँ यो डोटी जिल्लामा सीमित भनेर हामीलाई आएको थियो त्यही अनुसार हामीले चाहिँ वान्टेड लिखित परीक्षा लिएका थियौँ त्यो लिखित परीक्षा अनुसार नै जो उत्तीर्ण हुनुभयो उहाँहरूलाई नै लिएका हौँ र दोस्रोमा चाहिँ हामीलाई चाहिँ त्यो क्राइटेरिया थिएन जहाँकोले पनि हाल्न सक्ने भन्ने भएको उहाँले यहाँ मात्रै होइन डोटी अछाम बाजुरा सबै ठाउँमा यो विज्ञापन भएको थियो र त्यसमा पनि लिखितै जाँच भएको थियो लिखितमा अब मैले मात्रै आफैले गरेर हुने होइन लिखितमा जो आउनु अब को राम्रो नराम्रो भन्नुभन्दा पनि त्यो लिखितमा जो आउनुभयो उहाँहरूले पास गर्नुभयो र वञ्चित भयो भन्ने कुरामा चाहिँ किनभने जुन सरकारको छ त्यो हामीलाई पनि लागेको छ तपाईँहरूलाई चाहिँ राख्न पायो भने अझ हामी चाहिँ काम गर्नलाई पनि अझ अग्रसर हुन्थ्यौँ कि भन्ने पनि हामीलाई नलागेको चाहिँ होइन धन्यवाद मन्जु रायजीज्यू यही नगरपालिका नम्बर 4 भटोल भन्ने बस्ने पहिला कामकै सिलसिलामा के नि राणाहरूले उहाँहरूलाई बुझाउनु भएको थियो किनभने त्यहाँ सरकारी जग्गा हो त्यहाँ बारुदखाना भन्ने थियो अरू फलामको काम गर्नुहुन्थ्यो त्यति बेला राणाहरूले चाहिँ उहाँकै कामको सिलसिलामा चाहिँ उहाँहरूलाई बिसाउनु भएको थियो अहिले आएर उहाँहरूलाई चाहिँ त्यो ब्यारिकले चाहिँ उहाँहरूलाई उठाउँदै हुनुहुन्छ त्यस कारण उहाँले ब्यारिकमा कुरा गर्नु ब्यारिकले प्रशासनलाई दियो प्रशासनमा आएर धाउनु उहाँहरूले धेरैचोटि धाउनु भयो फेरि अनि प्रशासनले उहाँहरूलाई के जवाब दिनुभएको त हामी केही गर्न सक्दैनौँ तपाईँ उठ्नुपर्छ भन्ने जवाब दिनुभएको छ अब उहाँहरू कहाँ जाने के गर्ने यदि
सरकारले नै यहाँ प्रशासनले नै उहाँको बसोबास अर्को ठाउँमा गराइदिनुहुन्छ भने त्यो छोड्नुहुन्छ, नत्र भने किनभने ब्यारेकले उहाँलाई घेरा हालिसकेको छ, घरमा एउटा हात धुने ठाउँ पनि नराखेर उहाँहरूले पाल समेत आँगन मुनि उहाँहरू बस्न थालिहाली सक्नु भएको छ। उहाँहरूको लागि कि अर्को ठाउँमा व्यवस्था हुनु पर्यो, होइन भने तुरन्तै त्यो तार उहाँहरूको घरबाट अन्धारी हटाउनु पर्यो भन्ने मेरो जिज्ञासा। प्रमुख अधिकारी 2007 साल अगाडि अथवा राणा शासनकै कालदेखि बसोबास गर्दै आएका दलितहरू जो नेपाली सेनालाई र अहिलेको नेपाली सेना र पहिलेको नेपाल शाही सेनालाई नै सघाउने काम गर्दै दलित समुदाय आज विस्थापित हुनुपर्ने स्थिति छ, कोटी जिल्लाको जिल्ला प्रशासन कार्यालय दृष्टिकोण के छ? खासमा बहिनीको यो प्रश्न छ, मैले हिजो नेपाली सेनाका यहाँका गणपतिजीसँग मेरो कुरा भएको थियो। कुरा के हो भने उहाँहरू जो अहिले बसिराख्नु भएको छ त्यो जग्गा, अब गणपतिजीको भन्नुअनुसार त्यो जग्गा चाहिँ सरकारी जग्गा हो, यसमा कुनै विवाद छैन भनेर उहाँले भनिराख्नु भएको छ। त्यसैले अब सरकारी जग्गामा बस्ने अनि अहिले चाहिँ त्यहाँको संरचना विस्तार गर्नुपर्ने र बस्ने भन्दा प्रमुख जिल्ला अधिकारी जो बसाउने काम भयो, उहाँहरूको भनाइअनुसार लगभग 200 वर्षदेखि शताब्दीदेखि बसोबास भइराखेको छ र त्यो वास्तवमै त्यो बसोबास गर्ने दलित समुदायकै हक भोगभित्र पर्नुपर्ने भन्ने उहाँहरूको भनाइ छ। अब के हुन्छ, संक्षिप्तमा जवाफ दिनुहोस् न। यसको लागि चाहिँ म फेरि यहाँको अगाडि स्पष्ट रूपमा के कुरा अनुरोध गर्न चाहन्छु भने त्यो परिवार 200 वर्षदेखि त्यहाँ बस्दै आइराख्नु भएको छ भने निश्चित रूपमा उहाँहरूको चाहिँ हक अधिकार थापित हुनुपर्छ भन्ने मान्यता म पनि छु। त्यस हिसाबले अत्यन्त सकारात्मक ढङ्गले अब यो केन्द्रमा पुगिसकेको छ, रक्षा मन्त्रालयले गर्ने काम हो, यहाँबाट केही गर्न पर्दैन भन्ने हो भने त मलाई खासै भन्नु केही छैन, तर अझै पनि जिल्ला तहबाट केही गर्न सकिने अवस्था छ भने निश्चित रूपमा यो चाहिँ भोलिदेखि नै म यहीँबाट अनुरोध गर्न चाहन्छु, सम्बन्धित पीडित सरकारवाला व्यक्तिहरू कृपया सम्पर्कमा राख्नुहोला, भोलिदेखि नै तपाईँहरूको यो बारेमा के गर्न सकिन्छ अत्यन्त गम्भीर रूपमा लागि पर्नेछु। मित्र राष्ट्रहरूबाट दलितहरूको उत्थानका लागि भनेर एनजिओ माध्यमबाट करोडौँ रुपियाँ यो डोटी जिल्लामा बिक्रिन्छ, त्यो रुपियाँको अहिलेसम्म सत्य भएको त हामीले कसैले पनि देखेका छैनौँ। अब यहाँको अवस्था गाउँमा हेर्ने हो भने अहिले पनि दलितहरू छुवाछुतका सम्बन्धमा लिएर पिटाइ खाएका छन् र अभिहित भएकै छन्, सम्पूर्ण दलितहरूका समस्याहरूका त्यो छन्, त्यो करोडौँ रुपियाँ कता जान्छ, के जान्छ, सदुपयोग हुन्छ कि दुरुपयोग हुन्छ कि, यसको जवाब मैले चाहिँ अधिकार कर्मीजीलाई सोधेको, उहाँले होला। हस्, धन्यवाद कुमार टेलरज्यू। सम विकास केन्द्रका अध्यक्षज्यूलाई प्रश्न छ, केशव परियारज्यूलाई, वास्तवमा दलितको नाम डोटी जिल्लामा आएका बजेटहरू सही सदुपयोग हुन्छन् कि हुँदैनन्? धन्यवाद छ कुमारजी। वास्तवमा यो दलित सवाल एउटा जटिल रूपमा गइरहेको छ, जति पनि दलितहरूमा माथि गरिने जति पनि विभेद छ त्यो विभेदका विरुद्धमा आन्दोलनमा उत्रनुको लागि यो संस्था स्थापना भएको र 2053 सालदेखि दलितका सवाल लिएर हामी आन्दोलनमुखी काम र विकासमूलक काम दुईवटा स्ट्राटेजीलाई दुईवटा रणनीति अगाडिबाट हामीले काम गरेका छौँ र भन्नुपर्दाखेरि दलित सवाल हरेक क्षेत्रमा काम गर्नको लागि संस्थाले आन्तरिक र बाह्य दुवै रिसोर्सलाई सदुपयोग गरेर अगाडि बढेको छ। यसको उदाहरण म तपाईँ दिन चाहन्छु, अहिले डोटी जिल्लामा दलित सवालको लागि संस्थाले जति पनि योगदान गर्यो त्यो योगदानको फलस्वरूप आज दलित समुदायहरू चाहिँ धेरै सचेतना अभियानमा आएका छन्, आफ्नो छुवाछुतका विरुद्धमा आन्दोलन सक्ने त्यो क्षमताको विकास भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ हिजोका दिनमा सार्वजनिक स्थलमा प्रवेश गर्न नपाउने दलितहरू आफ्नो आवासलाई लिएर आज डोटी जिल्लामा विभिन्न सार्वजनिक स्थलमा प्रवेश गर्नको लागि एउटा आन्दोलन लिएर अगाडि बढेका छन्, त्यो तपाईँ देख्न सक्नुहुन्छ। इडिसीले सबैसँग नेटवर्किङ गर्दै दलितका सवाललाई अगाडि बढाउने हो, मैले भने इडिसीले मात्र गरे यहाँ हुनेवाला कुनै एउटा व्यक्तिले कुनै एउटा निकाले सबैसँग नेटवर्किङ गरेर सबैसँग समन्वय गरेर सबैसँग हौसलामा हैसो अगाडि चाहिँ हामी बढ्दै आएका छौँ। यसैले यो आन्दोलन कुनै एउटा व्यक्ति र कुनै एउटा सरले मात्र गरे यहाँ सम्भव छैन, यसको लागि तपाईँ हामी सबै योगदान हुनु जरुरी छ र त्यसको लागि हामीले योगदान गरेका हौँ। हस्, धन्यवाद। फेरि म अर्को जिज्ञासा केशव परियारज्यूलाई राख्न चाहन्छु, जुन यहाँले भनिराख्नु भएको छ दलित
समुदायका नाममा आएको डोटी जिल्लामा आएको बजेट कृषि मार्फत आएको बजेट कसरी खर्च हुन्छ भन्ने कुराको साफ गर्न सक्नुहुन्छ? एकदम एकदम हामीले भनिसकेका छौँ, हामी हाम्रा कार्यक्रमहरू आयोजनमा, एडभोकेसीमा, सशक्तिकरणमा, स्वास्थ्यमा, हरेक क्षेत्रमा चाहिँ हाम्रा कार्यक्रम केन्द्रिएका छन् र हामी हरेक कार्यक्रमको खर्च र आम्दानी के कति हुन्छ भन्ने सवालमा हामी समूहमा गएर चाहिँ सार्वजनिक लेखा प्रश्न गर्ने गरेका छौँ र हरेक 3 महिनामा समुदायमा गरेर कार्यक्रमको प्रगति, उपलब्धि, समस्या, कठिनाई, चुनौती हरेक बारेमा हामी छलफल गर्ने अभ्यास हामीले गर्दै आएका छौँ। यदि तपाईँलाई पनि हाम्रो संस्थाको रिसोर्सको बारेमा, संस्थाको बजेटको बारेमा तपाईँ पनि चाहिँ यदि चाहिँ संस्थामा आएर हेर्न सक्नुहुन्छ भने पनि हामी तपाईँ देखाउन तयार छौँ। र अहिले पनि हामी के गर्दैछौँ भन्दाखेरि, अब जसरी सरकारी निकायमा बडापत्र राख्ने चलन छ त्यस्तै गरी अब हामी पनि हाम्रा क्षेत्रमा बडापत्र राख्ने चाहिँ हामीले अभ्यास गर्न थाल्ने सुरुवात चाहिँ गर्न गइरहेका छौँ। यो तपाईँलाई हामी जान्न हवस्। धन्यवाद केशव परियारज्यू। पुस्ता पुस्तादेखि हलिया बसिएका 12 गाविस हाम्रो हलिया समूह गठन भएका छन्। अहिलेसम्म 2065 21 गते बाह्रका दिन जनार्दन शर्माले हलिया मुतीको घोषणा गरिसकेका छ। हलिया मुतीको घोषणा पनि अहिलेसम्म गाउँका हलिया हलियो जोतिराखेका छन्। किन यही सिडिएले गाउँ यो सिडिएले अहिलेसम्म किन सुन्नु गाउँतिर अहिलेसम्म गरेका छैन, जानकारी गरेका छैन? के पुस्ता पुस्तादेखि हलिया बसरी नबन्ने हो कि? हलिया मुतीको घोषणा हुँदा पनि अहिलेसम्म किन हलिया परिवार हलियो जोतिराखेका छन्? ऋण खारिज भनिसकेको छ, अस्ति मन्त्रीले घोषणा गरिसकेको छ। क्या दलित धर्म मान्छे होइन, एउटा कुकुरको पनि सम्मान हुन्छ? हामी दलित हलिएको अहिलेसम्म सम्मान किन जिल्लाका सुरक्षाकर्मीले सुरक्षा दिएको छैन? किन दलित हामी मान्छे होइन, कुकुर हौँ? साहब वास्तवमै राष्ट्रिय रूपमै हतियारले आन्दोलन गर्नुभयो हाम्रो ऋण मोचन होस् र हामीले मुक्ति पाऊँ, हाम्रो श्रम शोषणको अन्त्य होस् भनेर, र सरकारले हलियाहरू आन्दोलित हलियासँग सम्झौता गरेर ऋण मुक्त गर्दै उहाँहरूलाई चाहिँ हलिया मुक्ति गरिदिइसकेको छ। तर डोटी जिल्लामा किन यो जानकारी अहिलेसम्म हलियालाई आएन र कार्यान्वयन किन भएन भन्ने उहाँहरूको प्रश्न छ। यो कानुनको उल्लङ्घन गरेर अझै पनि घर गाउँमा चाहिने पुनः हलिया प्रथाको चाहिने फेरि पुनरावृत्ति भएको जानकारी त मलाई छैन। तर यदि यस्तो खालको समाजमा अझै विद्यमान छन् भने निश्चित रूपमा स्थानीय प्रशासन तपाईँहरूको साथमा छ, यहाँको सम्बन्ध सम्पूर्ण नागरिक समाज गैर सरकारी संस्थाहरूसँग हामी सहकार्य गर्दै यो प्रथाको चाहिने यो कुर्ती चाहिने तोड्नको लागि हामी भरमगदुर प्रयास गर्नेछौँ। धन्यवाद। हस् यहाँहरूलाई सिडे साहबलाई पनि धन्यवाद र हाम्रो सहभागी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अतिथिज्यूहरूलाई म अन्तिम प्रश्न राख्न चाहन्छु र अन्तिम प्रश्नमा म बारका अध्यक्षज्यूलाई जिज्ञासा राख्न चाहन्छु। यहाँहरू हामी सबैको जिज्ञासा के, अब डोटी जिल्लामा यस्ता सामाजिक अन्याय घटनाहरू विरुद्ध उजुरी दिएर आउँदा नेपाल बार एसोसिएसन डोटीको भूमिका अत्यन्तै सकारात्मक हुनेछ, सहज हुनेछ, सुन्न चाहनुहुन्छ यहाँले डोटीका जनताहरूलाई? धन्यवाद। आज यो कार्यक्रम मार्फत डोटी जिल्लामा सामाजिक न्यायको अवस्था कस्तो छ, हामीहरूले सोचेको अवस्था र सर्वसाधारणको माझमा अवस्था कस्तो रहेछ भन्ने किसिमको मैले अझै प्रष्ट हुने अवसर पाएँ। र जुन यो सामाजिक न्यायका कुराहरू छन्, यो कानुनमा लेखिएका कुराहरूलाई दण्डको आधारमा नै निपटारा गर्नुपर्छ भन्दा पनि के कुराहरू जो खास गरिकन उद्घोषक मित्रबाट आइसकेको छ, सामाजिक न्याय भनेको सामाजिक सद्भाव कायम गर्नको लागि विन विन सिचुएसन क्रिएट गर्ने पनि हो। अघि कानुनमा लेखिएकै कुरालाई दण्ड दिएरै त्यो कुरा निपटारा हुन्छ, त्यसो मात्रै सोच्नु हुँदैन भन्ने किसिमको उद्घोषक मित्रबाट आइसकेको हुँदाखेरि हामी कानुन व्यवसायहरू खास गरिकन न्याय दिनका लागि यहाँहरूका पक्षमा वकालत गर्ने भएको हुँदाखेरि तपाईँहरू आफूलाई परेका मर्काहरू लिएर आउनुभएमा स्वयं म व्यक्तिगत रूपमा मेरो संस्था बार सुन जिल्ला बार एकाइ र डोटी जिल्लामा रहेको जिल्ला कानुन सहायता समिति म यहाँहरूलाई पुनः पनि निवेदन गरौँ भने कुनै पनि बार कानुन व्यवसाय साथीहरू भेटिनु भएन भने पनि डोटी जिल्लामा 2060 साल पुस 1 गतेका दिन नेपालमा कानुनी सहायता सम्बन्धी 2054 लागू भइसकेपछि डोटी जिल्लामा पनि कानुनी सहायता समिति गठन गरिएको छ। त्यो डोटी जिल्लाको जिल्ला अदालतको सामुन्नेमा टुनखेल मुनि त्यसको कार्यालय छ, त्यहाँ गएर तपाईँहरूले निशुल्क रूपमा आफूले चाहेका पिरमर्काहरू त्यहाँ राखेर त्यहाँ भएका कर्मचारी मार्फत उजुरी सम्बन्धित निकायमा पुर्याएर सामाजिक न्यायको अनुभूति
प्राप्त गर्न सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद। धन्यवाद वक्ता गोविन्द जोशीज्यू। हामीसँग मानवाधिकार कर्मी पनि हुनुहुन्छ। अब के तपाईँलाई डोटी जिल्लामा मानवाधिकारको स्थिति अब सुध्रिन्छ जस्तो लाग्छ? यहाँको भनाइ के छ? अब के गर्नुपर्छ यसरी सामाजिक अन्याय भइराखेका मानिसहरूलाई? दलित अधिकार कर्मी, महिला अधिकार कर्मी अथवा हलिया मुक्ति आन्दोलन, यी विभिन्न किसिमका आन्दोलन छुट्टै छुट्टै गर्नुपर्छ या मानवाधिकार कर्मीको रूपमा यहाँ आफै अग्रसर भएर लाग्नुहुन्छ? अब के हुन्छ आगामी दिनमा? निश्चय पनि हामी अब एउटा मानवाधिकार कर्मी भएको नाताले हाम्रो क्षेत्रबाट चाहिँ नि हामीले निर्वाह गर्नुपर्ने भूमिका हामी निर्वाह गर्नेछौँ। खास गरी त्यस्ता वर्गहरू जसलाई मतलब एउटा समाजमा चाहिँ पछाडि पारिएका जो वर्गहरू छन् त्यो वर्गको लागि त हामी स्थापनाकालदेखि हाम्रो संस्थाको स्थापनाकालदेखि नै हामी लागिराखेका छौँ। र पनि अझ पनि हामीले यो कार्यक्रम मार्फत हामीले थप चाहिँ एउटा केही जानकारी प्राप्त गर्यौँ सबैका लागि मानवाधिकारको लागि यहाँहरू लाग्नुहुन्छ? अब लाग्नेछौँ। हिजो जे भयो अब लाग्छौँ। हवस्, धन्यवाद यहाँलाई। र महिला अधिकार कर्मी मन्जु रायमाझीज्यू, अब महिला विकासमा समावेशीकरण छ, महिला विकासमा कर्मचारी नियुक्ति गर्दा पनि भेदभाव हुन्छ, महिला विकासका कुरा गर्दा समाजका तल्लो तहका महिला यहाँहरू पुग्न नसकेको कुरा ठहर भयो। अब यहाँहरू के गर्नुहुन्छ? आगामी दिनमा त्यस्ता गुनासा सुन्नुपर्छ कि पर्दैन डोटी जिल्लामा? मलाई जहाँसम्म लाग्छ महिला विकास कार्यालयले, म आफूभन्दा पनि महिला विकास कार्यालयले जुन हाम्रो महिला माथि का हिंसाहरूमा चाहिँ अन्त्य हुँदै जानेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। जुन कर्मचारी भर्ना गर्दाको भेद भन्ने कुरा चाहिँ यो चाहिँ अब रिटर्नमा लिने भएको हुनाले अब भनौँ न त्यसमा चाहिँ मैले यकिनै गरेँ यही हो भन्न म सक्दिनँ, किनभने कसले लेख्या हुन्छ त्यो त्यसैमा आएको हुन्छ। हामी सबैजना चाहिँ लेखेकै छौँ भन्ने चाहिँ उद्गारमा हुन्छौँ हामीले जाँच दिँदाखेरि चाहिँ। र सकेसम्म चाहिँ जुन चाहिँ नियतिपूर्ण चाहिँ हामीले गरेका पनि छैनौँ र अब आगामी दिनमा गर्ने पनि छैनौँ। र गाविसहरूमा कर्मचारी पुग्ने भन्ने कुरामा चाहिँ कर्मचारीहरू सीमित मात्रामा छन्, त्यसले गर्दाखेरि उहाँहरू कुनै बेला नपुग्न पनि सकेको हुनसक्छ। र आगामी दिनमा हामीले सक्दो प्रयास गरेर चाहिँ हामीलाई माथिबाट लागेको र जुन काम हामी गर्न भनेर आएका हौँ त्यो कामलाई निरन्तरता दिन चाहिँ हामी यहाँका जनताहरूलाई विश्वास दिन हस्। धन्यवाद मन्जु रायमाझीज्यू। र अबका दिनमा महिला विकास कार्यक्रम गर्दा अथवा डोटी जिल्लामा महिला उत्थान र विकासका विभिन्न किसिमका गतिविधिहरूमा समावेशीकरण हुनेछ र लिखित परीक्षा भए पनि त्यसमा हामी सकारात्मक दृष्टिकोण राख्नेछौँ भनेर उहाँले भन्नुभएको छ। यसै गरी EDCका अध्यक्षज्यू, अब दलित मुक्तिको सवालमा डोटी जिल्लामा यस्ता सामाजिक अन्यायका गतिविधिहरू नियन्त्रण गर्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ? अब यो सामाजिक जुन अन्यायमा परेका वर्गहरू छन् जसले न्याय पाइरहेको छैन उनीहरूलाई न्याय दिनको लागि सम्पूर्ण तहर तपका व्यक्ति समूह र संस्थाहरू एकजुट हुनुपर्छ र हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ। जहाँसम्म अन्याय परेका जनताहरू छन् र त्यसलाई न्याय दिनको लागि कानुनमा व्यवस्था भएका कानुनी प्रक्रियाहरूलाई कानुनी ढङ्गबाट चाहिँ यहाँले चाहिँ सहयोग गरिदिनुभयो भने पक्कै पनि ती जनतामाथि न्याय भएको ठहरिनेछ र कानुनमा भएका कुराहरूलाई जिल्ला प्रहरी कार्यालयले, जिल्ला प्रशासन कार्यालयले, हरेक निकायहरूले चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन गरिदिनु होला भन्ने हामी आशा गर्दछौँ। र मुखले मात्र होइन, भाषणले मात्र होइन, यसलाई व्यावहारिक रूपमा हामी भोलि हेर्नेछौँ। यदि अझै पनि त्यो भएन भने हामी सशक्त ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउँछौँ भन्ने प्रतिज्ञा व्यक्त गर्न चाहन्छु। धन्यवाद EDCका अध्यक्ष केशव परियारज्यू। प्रहरी निरीक्षकज्यू, हामीले के कुरा आजको छलफलबाट निष्कर्षमा पुग्यौँ भने धेरैजसो सामाजिक अन्यायका घटना प्रहरीले नै नियन्त्रण गर्नुपर्नेमा प्रहरीकै कारणबाट पनि सामाजिक अन्याय राखेको देखियो डोटी जिल्लामा। प्रहरीले राम्रोसँगले सामाजिक न्यायका सवालमा उल्लेखित कानुनी व्यवस्थाहरू कार्यान्वयन नगर्दा वा जनताका गुनासोहरूलाई समयमा सुनवाई नगर्दा वा सुनवाई गरिसकेपछि पनि कारवाहीको प्रक्रियामा ढिलासुस्ती गर्दा सामाजिक अन्याय हुँदो रहेछ र डोटी जिल्लामा सामाजिक अन्याय प्रशस्त भएको हामीले पायौँ। अब डोटी जिल्लामा सामाजिक अन्यायको गतिविधि अन्याय हुने स्थिति रहन्छ कि रहँदैन र यदि नहुनका लागि प्रहरीको भूमिका के हुन्छ, कसरी डोटीका आम सामाजिक अन्यायमा परेका जनसामुदायलाई आश्वस्त गर्न सक्नुहुन्छ? यहाँ यो प्रहरी र समुदाय एकअर्काका पूरक भएका हिसाबले पनि हाम्रा जनताका विभिन्न खालका समस्याहरू, शान्ति सुरक्षाका, सामाजिक सुरक्षाका र सामाजिक न्यायका समस्याहरूसित हामी सरोकारवाला हुने भएका हिसाबले पनि सामाजिक समुदायमा सामाजिक न्याय स्थापना भएको
को खण्डमा डेफिनेटली हामीले पुलिस को धेरै बहुत कामहरु त्यसैबाट सोल्व भइसकेको अवस्था पनि हुनुहुन्छ। त्यही भएर पनि अब हामीले रेस्पोन्स गर्ने सामाजिक सद्भाव सामाजिक न्याय खोज्न आउने र हामीमाथि आशा गरेर को लागि हामी कहाँ हाम्रो कार्यालयमा आउनु हुने प्रत्येक महानुभावहरुको लागि हामीले सकेसम्म रेस्पोन्स चाँडै नै गरेका छौँ। चाँडै नै हामीले स्रोत साधनले भ्याएसम्म हामी उहाँहरूलाई के अरे कानुनी उपचार दिने सामाजिक न्यायको उपचार दिने हाम्रो प्रशस्तै पहल रहनेछ। थियो भने अब कतिपय ठाउँहरूमा मान्छेले भनेकै बेला उसले चाँडै रेस्पोन्स नपाउँदाखेरि राम्रो सकारात्मक रेस्पोन्स नपाएको अवस्था हुँदाखेरि नै उसले आक्रोश भएर सायद प्रहरीप्रति त्यस्तो गुनासोको व्यवहार देखाएको हुनसक्ला। तर अब आगामी दिनहरूमा हामी सामाजिक न्याय स्थापना गर्नका लागि प्रहरीले खेल्नुपर्ने भूमिकामा हामी कटिबद्ध हुनेछौँ र अहिलेको अब जे जति यहाँ छलफलबाट हामीले हामीप्रतिका गुनासाहरू भेट्यौँ त्यसलाई फिडब्याकका रूपमा र आगामी दिनमा यसलाई सुधार गर्ने प्रतिबद्धता पनि म यसै मञ्चबाट यहाँहरूलाई धन्यवाद धन्यवाद कुलदेव चन्द प्रहरी निरीक्षकज्यू। आगामी दिनमा जनताका गुनासा जिल्ला प्रहरी कार्यालय अथवा कुनै पनि प्रहरी निकायसम्म आइपुग्न भन्दा तत्कालै हामी त्यसलाई कारवाहीको सिलसिलामा अगाडि बढाउनेछौँ र जनताको गुनासो आउन दिने छैनौँ भनेर उहाँले भन्नुभएको छ। उहाँको प्रतिबद्धतालाई हामी हार्दिक धन्यवाद दिन्छौँ र म प्रमुख जिल्ला अधिकारीज्यूलाई अन्तिम जिज्ञासा राख्न चाहन्छु। यहाँ नयाँ हुनुहुन्छ र यहाँले यो डोटी जिल्लामा भर्खरै आउनुभएको छ, यो डोटी जिल्लाको खास समस्याहरू के देख्नु भएको छ र त्यो समस्यालाई अब निराकरण गर्दै अहिले देखिएको सामाजिक अन्यायलाई कसरी निरूपण गर्नुहुन्छ? धन्यवाद। सर्वप्रथम यो ल्यानकाउ नामक संस्थाले कार्यक्रमबाट चाहिँ नि आज यो जन यहाँ यो जिल्लाको चाहिँ नि प्रमुख समस्याहरू सर्वसाधारण जनताले भोग्नु परेका समस्याहरू के हुन् भन्ने कुराहरूमा स्पष्ट रूपमा चाहिँ नि आएको छ र त्यसमा हामी सम्बन्धित सरकारवाला निकायहरूबाट यसको चाहिँ जवाफ पनि भइसकेको छ र समग्रमा यो जिल्लाको समस्याहरू सहरमा भन्दा गाउँमा अझ बढी विकराल रूपमा चाहिँ रहेको मैले पाएँ मेरो छोटो दुई तिन दिनको अनुभूतिमा पनि। किनभने त्यहाँ अशिक्षा छ, अज्ञानता छ, अझै रूढिवाडी कुसंस्कार कुरीतिहरू छन् र त्यसको लागि एउटा कुनै एउटा सरकारी निकायले मात्रै एकपटकको पहलले चाहिँ हुन सक्दैन। यसको लागि विशेष गरेर चाहिँ सम्पूर्ण गैर सरकारी संस्थाहरू, सरकारी निकायहरू, राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार मित्रहरू सबैको सामूहिक प्रयासबाट जिल्लामा देखा परेका समस्याहरूलाई चाहिँ निराकरण गर्दै अगाडि बढ्नुपर्छ र म यो अवसरमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा के आश्वस्त गर्न चाहन्छु भने कुनै पनि सरकारी निकायबाट प्रदान गर्ने सेवा सुविधाको कारणले सुविधा सुविधा प्रदान गर्ने क्रममा ढिलासुस्ती भएको कारणले पक्षपातपूर्ण व्यवहार भएको कारणले मानवाधिकारको हनन हुन गएमा अथवा सामाजिक अन्याय हुन गएमा त्यसको लागि हामीले सम्बन्धित निकायमा झगझगाउने आवश्यकतानुसार कानुनी कारवाही गर्ने यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। उहाँले डोटी जिल्लाका सम्पूर्ण डोटेली जनताहरूलाई अब सामाजिक अन्यायको घटना हुन दिने छुइनँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन्छौँ। त आदरणीय दर्शकवृन्द, हामीले डोटी जिल्लाको छलफलबाट यो निष्कर्षमा पुगेका छौँ कि डोटी जिल्ला नेपालकै सुदूरपश्चिमको अत्यन्तै विकट दुर्गम जिल्ला हो र यहाँ विभिन्न किसिमका धार्मिक सामाजिक मान्यताका आधारमा सामाजिक शोषण हुने गरेको छ। यहाँ हलियाको समस्या छ, यहाँ जातीय समस्या छ, यहाँ लैङ्गिक समस्या छ, महिलामाथि हुने हिंसाका घटनाहरू बढ्दो छ। यी सबै समस्याहरूलाई निराकरण गर्नका लागि एक संस्थाको मात्रै प्रयासले सफल हुन सकिँदैन र ती समस्याहरूलाई निराकरण गर्नका लागि हामीले सबै संस्थाहरूको सहयोग लिनुपर्छ। पत्रकार, सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाज, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र कानुन व्यवसायीहरू अथवा जिल्ला अदालत, पुनरावेदन अदालत र बार एसोसिएसन यी सबैको प्रयासमा हामी यी समस्याहरूलाई नियन्त्रण गर्न हामी सफल हुनेछौँ भन्ने हामी निष्कर्षमा पुगेका छौँ। यिनै निष्कर्षका साथ आजको छलफल कार्यक्रम यहीँ समाप्त भएको हामी जानकारी गराउन चाहन्छौँ र अर्को हप्ता हामी अर्कै विषय लिएर यहाँहरूका बिचमा उपस्थित हुनेछौँ। हस्त, नमस्कार।